धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आजको यस मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा आयोजित स्वर्गीय गोपालमान गुरुङ सरी डाक्टर गुरुङ गोपाल गुरुङको दोस्रो वार्षिक स्मृति सभामा सभाका सभापतिज्यू, अतिथिज्यू र उपस्थित सम्पूर्णमा म याम राणाको तर्फबाट जय मङ्गल। मेरो वास्तविक परिचय भन्नुपर्दा मेरो जन्मथलो स्याङ्जा जिल्ला किचनास गाविस 9 नम्बर वार्ड साबिक किचनास गाविस 9 नम्बर वार्ड र हाल हरिनास गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्दछ र म आफ्नो कर्मको पछाडि दौडिँदै दौडिँदै यो कतार प्रवेश गरेको 1 वर्ष पुरा भएको छ र यो 1 वर्षको दौरानमा धेरै साथी सङ्गत भयो र सङ्गतकै आधारमा म यो मङ्गल जस्तो पवित्र संस्थामा र आबद्ध भएर यहाँको बारेमा धेरै जानकारी पाउने आज एउटा सुवर्ण अवसर पाएँ। यहाँसम्म ल्याउनु हुने सम्पूर्णलाई फेरि पनि धन्यवाद। वास्तवमा भन्नुपर्दा याङम्यानको मङ्गोल नेसनल अर्गनाइजेसन यसको बारेमा मलाई त्यति धेरै जानकारी थिएन। भन्नुपर्दा म पनि मङ्गोल अन्तर्गत नै पर्छु तर पनि म को रहेछु भनेर आज यहाँ आएपछि मात्रै आफ्नो परिचय खोज्ने र बुझ्ने मौका दिनुभयो। फेरि पनि मङ्गोललाई मेरो सहृदय धन्यवाद हो। स्वर्गीय डाक्टर गोपाल गुरुङज्यूले हामीलाई एउटा सभ्य र सुमार्ग देखाएर हामीबाट आजभन्दा 2 वर्ष पहिला नै स्वर्गवास भइसक्नु भएको रहेछ। थाहा थिएन उहाँले यति राम्रो एउटा मार्गदर्शन गरेर हामी बिचमा हामीभित्र हामीले पाउनुपर्ने जो मानव अधिकार र हामी मङ्गलवासीहरूले पाउनुपर्ने अधिकारहरूलाई आर्यनहरूले कसरी दबाएर हामीलाई तर्व वर्गमा राखेर एउटा उहाँहरूले हामीमाथि दमन शोषण गरेर हाम्रो हक अधिकारहरूलाई हामीबाट धेरै पर पुर्याउनु भएको छ। आज मात्रै आँखा पुग्दैछ यो कुरा म मेरा साथीभाइहरू घर परिवारसम्म पुर्याएर हामी अब जानुपर्छ है। हामी धेरै पर छौँ, हामीले आफ्नो हक अधिकारहरू गुमाउनु हुँदैन, कसरी लड्नुपर्छ र यहाँ सिकेका कुराहरूलाई मैले मेरा साथीभाइहरूमा लगेर प्रस्तुत गर्नेछु र आशा छ अर्को कार्यक्रममा मैले म मात्रै होइन 1-2 जना मेरो वरिपरि पनि लिएर आउन सक्नेछु। स्वर्गीय डाक्टर गुरुङप्रति सहृदय हार्दिक श्रद्धाञ्जली भन्दै मेरा 2 शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।